नमस्कार, यो तथ्य विश्लेषण हो। म मदन खाती। दर्शकवृन्द, अहिले विश्व नै आक्रान्त छ कोरोना भाइरसको कारण। विश्वका शक्तिशाली देश पनि कोरोना भाइरसको कारण अहिले हायल कायल छन्। अमेरिका, ब्राजिल र नेपालको दक्षिणी छिमेकी देश भारत सबैभन्दा बढी प्रभावित मुलुक हुन् कोरोनाको कारण। पछिल्लो समय नेपालमा संक्रमितको संख्यामा निकै वृद्धि भइसकेको छ। पहिले भन्दा परीक्षणको दर बढे पनि कोरोनासँग लड्नको लागि आवश्यक पूर्वाधारमा हामी अहिले पनि निकै पछि छौँ। हुन त सरकारले प्रयास गरिरहेको बताइरहेको छ, तर उसको प्रयास पर्याप्त हुन सकिरहेको छैन। सुरुवाततिर PPE, मास्क, ह्यान्ड सेनिटाइजरको अभाव भए पनि अहिले अवस्था त्यस्तो छैन। तर पनि कोरोना भाइरसको बहुआयामिक प्रभावबाट हामी अछुतो छैनौँ। अर्थतन्त्र चौपट छ। कोरोनाकै कारण 22.5% नागरिकले आफ्नो रोजगारी गुमाइसकेका छन्। यो त औपचारिक क्षेत्रको भयो। अनौपचारिक क्षेत्रको अवस्था झन बेहाल छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी भएको तेस्रो दिन हामी काठमाडौँ उपत्यकाका विभिन्न स्थान पुगेका छौँ। काठमाडौँ उपत्यका यति बेला सुनसान छ। अत्यावश्यक सेवाका लागि सवारी साधन कुदिरहेका छन्। प्रहरीले ठाउँ ठाउँमा चेक जाँच गरिरहेको छ। दर्शकवृन्द, देश नै यति बेला कोरोनाबाट आक्रान्त छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरेको पनि आज तेस्रो दिन भइसकेको छ। आजको यस अङ्कमा हामी काठमाडौँको पछिल्लो अवस्था के छ, त्यसको साथसाथमा देशभरकै अवस्था के छ र अहिले जसरी देश कोरोना भाइरसको कारणले गर्दाखेरि आक्रान्त बनिराखेको सन्दर्भमा यसबाट बच्नको लागि अब सरकार र आम नागरिकले के गर्नुपर्छ, यो विषयमा यहाँहरूलाई स्थलगत रूपमै र विज्ञहरूसँगको संवाद मार्फत जानकारी गराउनेछौँ। अहिले पनि देशमा झन्डै 30,000 को सङ्ख्या नाघिसकेको छ कोरोना भाइरस सङ्क्रमित हुनेहरूको, र जसरी दिन प्रतिदिन सङ्ख्यामा बढोत्तरी भइराखेको छ त्यसले स्थिति झन पछि झन विकराल हुने हो कि भन्ने डर पनि त्यत्तिकै पैदा गरेको छ। त्यसकारण अब कस्तो होला देशको अवस्था, यो पनि आफैमा एउटा जिज्ञासाको, कतै न कतै त्रासको विषय पनि बनिराखेको छ। देशको मुख्य प्रशासनिक अड्डा सिंहदरबारबाट भद्रकालीतिर लागेपछि हामीले केही मजदुरहरूलाई सुतिरहेको देख्यौँ। अहिले मजदुरहरू सुनसान सहरमा कामविहीन छन्। त्यसै मध्येका एक हुन् दार्चुला घर भएका धर्मानन्द जोशी। उनी विगत 1 दशक भन्दा बढी समयदेखि काठमाडौँमै ज्याला मजदुरी गरी हातमुख जोडिरहेका छन्। तर अहिले न उनीसँग काम छ न त दाम नै। तर उनलाई खानैको लागि भने समस्या रहेनछ। बिहान बेलुका विभिन्न सङ्घ संस्थाले खानाको व्यवस्था गरेका रहेछन्। अब कसरी जीविका निर्वाह गर्ने कुनै अब सङ्घ संस्थाहरूले सधैँ खानेकुरा दिन्छन्, त्यही हो हाम्रो। अहिले दिइराखेको छ। दोस्रो पटकमा पनि अब 2 ठाउँमा दिन्छन्। एउटा रत्नमार्गमा, एउटा कालीमाटीमा। कालीमाटीको टङ्केश्वर र रत्नमार्गको बसमार्गमा दिन्छन्। खानाको लागि समस्या नभए पनि बासको लागि भने उनलाई समस्या रहेछ। अब हाम्रो समस्या त के भन्नु, अब बस्नलाई त्यस्तै छ। बस्न अब हामी यस्तै पेटीहरूमा सुत्छौँ। पेटीहरूमा सुत्यो भने पनि पुलिसहरूले भगाउँछ। अब हामीहरू त यहीँ सुत्छौँ, कोही त्यस्तै हो। अब बस्नलाई समस्या छ भन्नु। देश यति बेला कोरोनाको कारण आक्रान्त रहेको र सरकार कोरोना विरुद्धको अभियानमा रहेको बारे पनि उनी जानकार रहेछन्। कोरोना संक्रमण रोकथामको लागि सीमा नाकामा कडाई गर्नु पर्यो भन्दै थिए उनी। मलाई एउटै आग्रह छ सरकारसित, लकडाउन भन्दा पनि कोरोनाको रोग जस्तो महामारी भयो भने सीमाका
नाकाहरू एकदम कडक गर्नु पर्यो। काठमाडौँ एकदम सहजता बनाउनु पर्यो। जस्तो जेमी मजदुरी गर्ने कामलाई पनि व्यवस्थित गर्नु पर्यो। त्यही हो। यहाँले जस्तो सीमा नाका चाहिँ कडा गर्नु पर्यो भन्नुभयो होइन, यो चाहिँ कसरी थाहा पाउनु सीमा नाकाबाट? अब त्यो त दाइ अब सीमा नाकाबाट नै भारतमा पहिले नै प्रकोप फैलिएको हुन त चाइनाबाट प्रकोप फैलिएको, जहिले पनि भारतबाट नआएपछि चाहिँ नेपालमा त्यति हुन्न। भद्रकालीमै हामीले अर्का मजदुरलाई पनि भेट्यौं। आफ्नो घर गोर्खा बताउने उनी भन्दै थिए काठमाडौँमा अलपत्र परियो। गोर्खा घर अब म पहिला खालि आफू खैरेनी डुम्रे दमौली यस्तै मिस्त्री काम गरेर हिँड्थेँ घर बनाउने। अहिले साथीहरूले काठमाडौँ राम्रो छ, काठमाडौँ हाजिरा राम्रो छ, काठमाडौँ जाऊँ भनेर लिएर आउनुभयो। काठमाडौँ लिएर आउँदाखेरि मैले अब साथीहरू नै कता कता लापत्ता भयो। आखिरमा त्यसपछि म उनीहरूलाई नभेटेपछि मैले यहाँ चिनेको कोही पनि भएन। त्यसपछि म आफै अलपत्र परेर बसेको छु सर। खानपिनको खासै समस्या नभएको बताउने उनी पनि बासकै समस्या रहेको बताइरहेका थिए। उनी भन्थे खै कसले हो राति सुतिरहेको समयमा निकै समस्या दिन्छ। राहतको खाना खाएको हजुर, बेलुका बेलुका अब त्यही घरको पिँढीतिर सुतेर बसेको छु। राहत चाहिँ कहाँ कहाँ गएर लिनु? टङ्केश्वर, कालीमाटी अनि यहाँ रत्न पार्क, बस पार्क हजुर, त्यहाँ मात्रै छ हजुर। त्यस्तो केही गुनासो समस्या त्यस्तो केही छ त? समस्या त छ, अब के गर्नु हजुर। के समस्या छ बताउनुहोस् त? अब मेन त अब यहाँ हाम्रो कारणले हुनसक्छ, अब बस्ने ठाउँ छैन, अब खाना त राहतले दिइरहेछ। मेन कुरा सुत्नु पाउँदैन। दुनियाँ नाना थरी मान्छे शुद्ध राम्रो आफ्नो सोझो तरिकाले शुद्ध पनि सुत्नु पाउँदैन। आउने खोल्टी छाम्ने पिर्ने लहार्ने टाइपको मान्छेहरू रहेछ यहाँ। मलाई कहिले पनि थाहा थिएन, म पहिलोचोटि काठमाडौँ। कोरोना कहरकै बीच काठमाडौँ छिरेका उनी काठमाडौँ बारे त्यति जानकार भने रहेनछन्। 25 दिन अघि मात्र काठमाडौँ छिरेका उनी काठमाडौँ जुन सोचको साथ आएका थिए त्यस्तो नभेटेपछि दुखी देखिन्थे। 25 दिन भयो। 25 दिन भयो? यो बिचमै आउनु भएर रहेछ तपाईँलाई होइन? लकडाउन यता आउँदै त गाडी नचल्ने, केबाट आउनुभयो भन्नुहोस् त? त्यो बेलामा ठ्याक्कै गाडी खोले त तरकारी गाडीमा आएको हामी, कालीमाटीको तरकारीको गाडीमा? हजुर, साथीहरू सँगसँगै। कतिजना आउनु भएको थियो? हामी 3 जना आएको। 3 जना आउनु भएको? हजुर। अहिले साथीहरू कोही पनि हुनुहुन्न? 2 जना हरायो, कता छ थाहा छैन, कन्ट्याक्ट छैन। काठमाडौँ उपत्यकाका विभिन्न स्थान पुग्दै गर्दा हामीले नक्सालमा 2 विदेशीलाई हिँडिरहेको भेट्यौं। आफ्नो देश रुस बताउने उनीहरू नेपालमै व्यवसाय गर्दा रहेछन्। I'm from Russia. My name is Ekaterina. I'm staying here actually for quite a long time. I'm working in the travel business, in Royal Mountain Travel. And normally we had a lot of tourists because, springtime is very popular with all the expeditions and trekking. But since this pandemic situation, no tourists coming here. Of course, everything is locked and the borders are closed. And it is risky to travel, yeah, we all know. But the main thing I wanted to say that now, these days, situation in Nepal is worse than before, but we all have to be very, very careful, and we have to promote this country even better than before, because people are looking forward when the borders will be open and they can come back and travel again and stay with the local people in the lodges in the mountains. So let's be safe, keep distance, and make all the precautions. Well, of course, you can imagine that if there are no tourists, then all tourist business is stuck. Yeah, all the guides, all the trekking guides, porters, everybody has no job. Luckily, most of the people in Nepal, they have their small houses and their relatives in the villages, so they can support themselves somehow. But of course, it's a big problem for the tourism. उनी भन्दै थिइन् कोरोनाको कारण पर्यटन व्यवसाय चौपट नै भयो। हामी पाशुपत क्षेत्र पुग्दा सिन्धुलीका चन्द्रबहादुर कार्की त्यतै थिए। उनी मजदुर रहेछन्। खानाको जोहो गर्नका लागि पशुपतिसम्म आइपुगेका उनले आफ्नो दुखेसो यसरी पोखे। काम गरेर खाने मान्छे काम गर्न पाइएको छैन, काम गर्न नपाए त्यसै समस्या।
अहिले के समस्या छ त यहाँलाई? अहिले खासै त्यस्तो समस्या भन्दा नि के छ भन्ने के छैन भने चाहिँ अब मेन कुरो काम गर्न पाएको छैन, खाना बस्नको समस्या। अब भन्नुपर्दा बस्ने रुम पनि छैन खासै भन्नुपर्दाखेरि। साथीभाइसँग यसो मिलेर फाटाफुटा यताउता मिलेर बसिहाल्छ। अब खानपिन यस्तै भन्न यसरी आएर पनि सडकमा बसेर खाइहाल्छ। यस्तै हो सर समस्या भनेको, मेन समस्या नै हो। उनी भन्दै थिए घरमा यतैबाट पैसा कमाएर पठाउनु पर्ने मान्छे आफ्नै टुङ्गो छैन। घरमा हुन त बुवा मम्मी दाजुभाइ दिदी बहिनी सबै नै हुनुहुन्छ। अब छुट्टिएर बसेको हो। अब आफ्नो घरमा चाहिँ अब एउटा श्रीमती र अब 2टा छोरा छन्, बच्चा सानसाना 8-9 वर्षका। अनि उनीहरूलाई यहीँबाट पैसा कमाएर पठाउनु पर्ने? हजुर हजुर हजुर, यहीँबाट पठाउनु पर्ने। अब भनौँ न, कमाउने मान्छेकै यो स्थिति छ, यो अवस्था छ। यतै गाह्रो छ उतै गाह्रो छ। पहिलाको र अहिलेकोमा के फरक पाउनुभयो त? पहिला जुन लकडाउन भएको थियो नि त्यति बेला चाहिँ के थियो? कहिले आउनु भएको तपाईँ काठमाडौँबाट उता सिन्धुपाल्चोकबाट यता, अनि अहिले चाहिँ के भयो? आएको पनि निकै भएछ। उता सिन्धुपाल्चोकतिर थिएँ। सिन्धुपाल्चोकमा चाहिँ भन्न आज भोलि अब सामान नआउने, कहिले आयो सामान आउँछ 2 दिन 4 दिन काम गरौँ, अब 15 दिन बसेर खानुपर्ने। त्यो भएपछि अब आफ्नो गाउँका दाजुभाइ पनि थिए। अब यसरी पैसा कमाउनु पर्ने भाइ, अब चाडबाडको बेला आयो, केटाकेटी आश गरेर बसेका छन्। अब काठमाडौँ छिर्छुमा भइगयो, नभए अब त्यो होला भनेर अब छिरेको। यहाँ झन् ठुलो तनाव भयो। अब तपाईँको राम्रोसँग खुल्ला गरेर राम्रो हिँड्न नि पाइएको छैन। के काम गर्नुहुन्थ्यो पहिला? म घरमा नि काम गर्छु, ज्यामी गर्ने, जोको बोक्ने, यसो भन्नु इँटा जोडाइ छोडाइ गर्ने, यस्तै काम गर्छु। अहिले त छैन? अहिले छैन सर, अहिले थुप्रै दिन भयो छैन। अब यस्तै नै कहिलेको त नयाँ पुल भन्नु, कहिलेको चाहिँ पशुपति भन्नु, कहिले कता भन्नु, यस्तै छ। खाना कसरी व्यवस्थापन गरिराख्नु भएको छ यहाँको लागि? तपाईँको लागि यहाँ यस्तै छ सर। अब यति बजी आउँछ साथीहरूले भन्छन् फलाना ठाउँ यतिखेर ल्याउँछ अरे भन्छन्। त्यो साथीको पछि लगाएर आउँछु। नयाँ यहाँको बखत 12-15 दिन हुँदैछ। साथीहरूले चिनाइदिएछन् यस्तो यतिखेर फलाना ठाउँमा ल्याउँछ, यतिखेर अर्को ठाउँमा ल्याउँछ भनेर। त्यसरी नै चलिरहेछ। घरमा चाहिँ? घरमा हजुर यस दुःख सुख अब चाहिँ आफ्नो चाहिँ थोरै भयो भने चाहिँ यसो पाखाभिटा बारीसारी भयो भने छ, यसो चाहिँ सिटो पिटो खाएर बसिहाल्छन्। अनि अब घरमा जान मन लाग्छ नि त तपाईँलाई? घर जानु मन छ नि सर। कसरी जाने, केले जाने? गाह्रो भयो। हजुर गाह्रो हो। कोरोना कहरबाट सबै प्रभावित छन्, त्यसमा पनि मजदुर अग्रभागमा आउँछन्। हो, देशको राजधानी ठप्प छ, ठुला सहर सुनसान छन्, छ त केवल डर, त्रास अनि भोक। हुने खानेलाई त कोरोनाको डरले पिरोलिरहेको छ, तर दिनभरि काम गरी बेलुका हातमुख जोड्ने वर्गलाई भने भोकले नै आक्रान्त पारिरहेको छ। यति बेला सरकारले ऐनको दफा देखाएर सहर बन्द गरेको छ, तर गरिबप्रति पर्याप्त दया देखाउन सकिरहेको स्वयं गरिबहरूले र मजदुरहरूले महसुस गरिरहेका छैनन्, किनकि उनीहरू अहिले पीडामा छन्। नागरिकको घर घरमा सरकार पुग्न सकेको छैन। घर त परको कुरा भयो, मजदुरलाई व्यवस्थित रूपमा राख्न पनि सकिरहेको छैन सरकार। उनीहरू खानाकै लागि उपत्यकाको एउटा कुनाबाट अर्को कुना भौतारिरहेका छन्। कति भोकै छन्, कहिले काहीँ त खानको लागि यताउता गर्दा गर्दै छुट्ने पनि गरेको छ। विभिन्न मनकारी संस्था र सरकारले प्रयास नै नगरेका होइनन्, तर उनीहरूको प्रयासले मजदुरको भोको पेट भर्न सकिरहेको छैन र उनीहरूका समस्या सम्बोधनमा पर्याप्त भइरहेको छैन। दर्शकवृन्द, कोरोनाको यति बेला बहुआयामिक प्रभाव समाजमा परिराखेको छ। यसको आर्थिक प्रभाव, यसको सामाजिक प्रभाव, यसको मनोवैज्ञानिक प्रभाव अहिले पनि हामी देख्न सक्छौँ। त्यसै मध्येको आर्थिक प्रभावको कारणले गर्दाखेरि अहिले सडकमा मजदुरहरू उनीहरूको दैनन्दिनको ज्याला त कमाउन सकिराखेका छैनन् नै। त्यसको कारणले गर्दाखेरि उनीहरूको जीवन पनि दिन प्रतिदिन निकै दयनीय बनिराखेको छ। यो दृश्य काठमाडौँको पाशुपत क्षेत्रको हो। दृश्यमा तपाईले देखिरहेका यी मानिसहरू मजदुर हुन्, दिनभरि काम गरी हातमुख जोड्ने वर्ग। अहिले उनीहरू सबैभन्दा
बढी समस्यामा छन्। उनीहरूमध्ये कोही भोकै रहेका छन्, कोही एक छाकको भरमा आफ्नो प्राण मात्र धानिरहेका छन्, त कोही खानाको आशासहित यहाँ आइपुगेका हुन्। कतिले अब खानासाना अब पाएको छैन, बस्न पाएको छैन, उहाँहरू चाहिँ अब सडकमा बसिरहनु भएको छ। अब कसैले लिएर आउँछन् के यताउति भनेर चाहिँ खानालाई कुरेर बसेको हुन्छ, त्यो पनि ल्याउँदैन, सरकारहरूले पनि केही गरेको छैनन्। उहाँहरूको लागि चाहिँ अब खानेसाने अब यताउति बस्नेको व्यवस्था हुनु पऱ्यो भन्न खोजेको। अब पहिले चाहिँ हामी यस्तै ज्यामी काम गरेर बस्थ्यौँ, अहिले कामहरू पनि ठप्प छ। अनि अहिले चाहिँ अब पहिले अब गेस्ट हाउसमा बस्ने 100 रुपियाँ तिर्ने, अब 100 रुपियाँको खाना खाने गर्थ्यौँ होटलमा, अहिले सबै बन्द भएको हुनाले चाहिँ अब यत्तिकै बिन भएर बसेको छ। कति जति हुनुहुन्छ तपाईँहरू? यहाँ त अहिले 200-300 जना हुन्छन्। अब अहिले कता कता छन्, अब 2-3 घन्टापछि आउँछन्। मनकारी संस्थाले खाना वितरण गरिरहेको थाहा पाएपछि उनीहरू यता आएको बताउँछन्। हो, मनकारी संस्थाले खाना त वितरण गरिरहेका छन्, तर वितरणको प्रणाली व्यवस्थित नहुँदा समस्या निम्तने गरेको छ र त्यही समस्याको मारमा उनीहरू परिरहेका छन्। अब कतिले चाहिँ अब खाना खान दिन, अब भनौँ न, अब दुखीहरूलाई खाना खान अब बाँड्न लिएको हुन्छ। उनीहरूले चाहिँ अब खानासाना नबाडा यताउति यसरी सर्छ, रोगहरू सर्छ भनेर चाहिँ उल्टे फर्काइदिने, लिएको चिज पनि फर्काइदिने गर्छन्। त्यसो गर्दा त अब यिनीहरू खान नपाउनेहरू त अब यत्तिकै भोकै बस्ने भए। भोको चाहिँ कति दिन जति बस्नुपर्छ? अहिले त 3 दिन मात्रै भयो होइन, सरकारले के छ? अब भोको तपाईँको अब एक छाक यति खायो भने चाहिँ त्यसपछि फेरि भोकै हुनुपर्छ, अनि भोलि कुर्नु पर्ने हुन्छ। अब भोलि पनि अब यति खानुपर्छ, कहिले ल्याउँछ कि यताउति भनेर यति खानुपर्छ, फेरि भोकै बस्नुपर्छ। त्यस्तो बिहान बेलुका जस खाने स्थिति छैन, एक छाक यति खाएपछि सकियो। राति चाहिँ यही नै? अब राति अब कोही अब सडकतिर यसो बास हुन्छ, कोही कता पिँढीमा यसरी बस्छन्। ठिक छ, लकडाउन यदि बढ्छ भने ल बढिराखोस्, अथवा बढ्दै जान्छ भने कि हामीलाई चाहिँ लङ बाटो गाडी खुलाइदिनु पऱ्यो, हामीलाई घरसम्म पुर्याउने उहाँहरूको व्यवस्थापन हुनु पऱ्यो होइन। हामीलाई चाहिँ बास चाहिँ गर्नु पऱ्यो। यदि हाम्रो यहाँ बास छैन, हाम्रो त यहाँ त सडक छाप जस्तो सडकमा बस्यो, सडकमै खायो। अब तपाईँ के छ भने कोठा भाडा तिर्न नसक्यो होइन, तपाईँको अब कोरोनाले गर्दाखेरि यताबाट आएको मान्छे उता जान नहुने, एउटा टोलबाट अर्को टोलतिर जान नहुने, त्यो समस्याले गर्दाखेरि हामी सडकमै बसेका छौँ। बाध्यताले, यो हाम्रो एउटा बाध्यता हो। उनीहरूको चाहना भनेकै पेटभरि खाना र राम्रोसँग निद्रा हो। कोरोना भाइरसको संक्रमणको कारण अनावश्यक आवत जावतमा सरकारले रोक लगाएको छ, जुन आवश्यक पनि छ। तर रोकावटबाट सिर्जित समस्या सम्बोधनमा भने सरकारले पर्याप्त ध्यान दिन सकिरहेको छैन। कसैलाई पुग्यो कसैलाई पुगेन, हिजो धेरै समस्या थियो। उहाँहरूले भन्नुभयो तपाईँहरू जानुहोस् रत्नपानी, यहाँदेखि अब तपाईँको हिँडेर जान, केटाकेटी जान त गाह्रै हुन्छ। केटाकेटीको लागि समस्यै छ। अब बुढाबुढी पनि अलिक समस्यै हुन्छ, पानी परेको हुन्छ, झरी हुन्छ, मान्छे धेरै समस्या भयो नि। अब यही संस्थाले कि त रेगुलर खुवाउनु पऱ्यो, दैनिक खुवाउनु पऱ्यो, कि त एक दिन ल्याउने एक दिन ल्याएन भने त त्यो मान्छे भोकै हुने भयो। त्यो चाहिँ नहोस्, हाम्रो भनाइ चाहिँ त्यही हो। जति पनि यहाँ साथीभाइहरू बस्नुहुन्छ, कोही भोका छन् भने कोही खाएका छन्। अब यहाँ एउटा संस्थाहरूले खाना खुवाइराख्नु भएको, उहाँहरूले अब कहिले ल्याउनु हुन्न होइन। एक दिन नल्याउँदाखेरि जस्तै 300 जना 500 जना यहाँ सडकमा बसेका जस्तो साथीभाइ हुनुहुन्छ, उहाँ भोकै बस्दाखेरि कसलाई चाहिँ नराम्रो लाग्दैन होला भन्नु त एकछिन लागि। तपाईँहरूको साथीहरू आउनुहुन्छ यहाँ, अनि आएर फोटोसोटो लिनुहुन्छ, के समस्या भन्नुहुन्छ, 2-4 जना यसो उहाँहरूले सकिन्जले हिजो बिस्कुट खुवाएर जानुभयो, दिउँसो बिस्कुट खुवाएर जानुभयो, जस एकछिनको लागि त खान सक्यो। अब यहाँदेखि रत्नपर जाने, त्यो बुढाबुढी यहाँदेखि तपाईँको लगभग रत्नपर जान अब हिँड्नेलाई त 1 घन्टा हो, अब बिस्तारै हिँड्नेलाई त 1.5 घन्टा लाग्छ। यहाँदेखि 1.5 घन्टा उहाँ पुगेन भने तपाईँको उहाँको खाना पनि खाइसक्छ, बाँडिसकिन्छ, अनि त्यो मान्छे फर्केर फेरि भोकै आउँछ। त्यो समस्या चाहिँबाट चाहिँ अलिक दूर रहोस्। धेरै बालबच्चा भएकाहरू झन समस्यामा छन्। उनीहरूको घरसम्मै त राहत पुगेको छैन नै, बालबच्चा बोकेर खाना वितरण गरिरहेको स्थानसम्म पुग्न पनि उनीहरूलाई निकै कठिनाइ छ। त्यसकारण उनीहरू आफ्नो भोक कसरी मेट्ने भनेर चिन्तामा छन्। पहिला लकडाउन भयो त रासन बटाए थियो, त रासन बन्द भयो। अहिले खाना बटाए थियो त खाना पनि बन्द भयो। अब बच्चाहरू सानो सानो छ, सबै भुके बसेर छ हामीहरू। भोकै बस्नु भएको छ? हो,
अनि यहाँ त पशुपतिमा त बाढी रहेछ भन्दै थियो तपाईँ अहिले बन्द भइसक्यो खाना अब त हो अहिले बन्द भयो पुलिस पनि रोकिहाल्यो खाना पनि सबै पुलिस लखेटेरहेछ खाना आएपछि अब खानेकुरा केही छैन हामीहरूको तपाईहरुले त कहाँ? पुलिस भन्नुस् त त अब कहाँबाट सानो सानो बच्चा खाना पाउँछ हुन्छ यस्तो लकडाउनमा अब कहिले बन्दी खुल्छ गाडी पनि चल्दैन काम पनि चल्दैन त कहाँबाट काम गरेर खान्छ मान्छेहरू त भुखे मरिहाल्छ वृद्ध वृद्धा त झनै समस्यामा छन् पाशुपत क्षेत्रमा चहल पहल हुँदा नाङ्लोमा व्यापार गरी गुजारा चलाउने उनी अहिले के खाने भन्ने चिन्तामा छिन् खाना पुग्दैन औषधि पनि छैन घरमा श्रीमान बिमार छन् खै के गर्ने उनी आफ्नो दुखेसो यसरी पोख्दै थिइन् दर दबाई गरेर पैसा छैन बुढा पाङ छ कसरी पाल्छ बुढालाई अपना कसरी के खानु छैन खाना खुराक हजुरको घर कहाँ नि हाम्रो घर जनकपुर धनुषा धनुषामा हो आए आँखा सुझे नहीं देखे नहीं कहाँ से खानु कहाँ पिनु घरे ने बसेको घरमा को हुनुहुन्छ नि घर ने बुढा छ अहिले बुढा बुढी मात्रै छ घर ने त छोरा छोरी छ बाहरी छ त गाउँ ने छ हाम्रो समस्या छ वहाँ खाना पुग्दैन बुढालाई दबाई बिरो करला पुग्दैन बाबु हमरा खाना खोराक छैन दबाई करला बिमारी छ बुढा सुनेको छ खुट्टा दबाई बिरो करला पैसा छैन खाना खोराक छैन कसरी पाल्छ बुढाको हाम्रो समस्या यहाँ छ सरकारले कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रणको लागि निषेधाज्ञा जारी गरेको छ संक्रमणको दरमा कमी आउने अपेक्षा गरेको छ सरकारले निषेधाज्ञाको कारण तर निषेधाज्ञासँगै सरकार विभिन्न सङ्घ संस्थासँगको समन्वयमा गरिब र मजदुरसम्म पुग्नुपर्छ उनीहरूको भोको पेट भोर्न पनि सरकारले थप पहल गर्नु आवश्यक छ तथ्याङ्क भन्छ काठमाडौँ उपत्यका अनि तराई सर्वाधिक जोखिम युक्त छन् यति बेला प्रधानमन्त्रीले बेसार पानी अनि तातो पानीको सुझाव दिए पनि स्वास्थ्य मन्त्रीले मोतिया बिन्दु लागेकोदेखि मती सप्रियोसम्म भने पनि कोरोनाको जोखिम कम भएको छैन अझ बढेको छ अहिले नागरिक समस्यामा छन् सरकार अलमलमा छ अहिले देशभरको अवस्था कस्तो छ त यो रिपोर्ट हेरौँ नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 31,117 जना पुगेको छ शनिबार थप 634 जनामा कोरोना पुष्टि भएको हो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार काठमाडौँ उपत्यकामा मात्रै 216 जना संक्रमित फेला परेका छन् जसमध्ये काठमाडौँमा 160 जना भक्तपुरमा 50 र ललितपुरमा 6 जना रहेका छन् काठमाडौँ उपत्यकामा 216 जना केस भेटिएका छन् त्यसमध्ये काठमाडौँमा 160 ललितपुरमा 6 र भक्तपुरमा 50 जना नेपालमा कोभिड-19 पीसीआर टेस्ट प्रति 10 लाख जनसङ्ख्यामा 20,301 र आजको पीसीआर 12,519 गरी जम्मा 5,92,418 परीक्षण भएको छ क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 11,658 रहेको छ कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 136 जना हुनुहुन्छ आजसम्म डिस्चार्ज हुने जम्मा 18,350 कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 59% छ संक्रमितहरू निको भई फर्किसक्नु भएको छ र उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ यस्तै देशभर कोरोना भाइरसबाट कुल 146 जनाको मृत्यु भएको छ शनिबार थप 9 जनाको मृत्यु भएको हो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल संक्रमित मध्ये नेपालमा 0.5% को मृत्यु भएको छ शनिबार मृत्यु हुनेमा सुनसरीका 2 पर्साका 3 बाराका 1 सिराहाका 1 मकवानपुरका 1 र भक्तपुरका 1 जना रहेका छन् दुःखद खबरमा आज निधन हुनेहरूको सङ्ख्या यस प्रकार छ
सुनसरीमा एक 6 वर्षीय बालिका र एक 67 वर्षीय पुरुष, पर्सामा 3 जना हुनुहुन्छ, 61 वर्षीय पुरुष, 58 वर्षीय पुरुष र 48 वर्षीय पुरुष, बारामा 1 जना 58 वर्षीय पुरुष, सिरामा 1 जना 68 वर्षीय पुरुष, मकवानपुरमा 1 जना 56 वर्षीय पुरुष र भक्तपुरमा 1 जना 73 वर्षीय पुरुष हुनुहुन्छ। आजसम्म निधन हुनेको जम्मा सङ्ख्या 146 जना पुगेको छ र यो टोटलमा भन्दाखेरि मृत्युदर 0.5% रहेको छ र यो निधनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्न चाहन्छ। यस्तै नेपालमा 18,350 जना कोरोना सङ्क्रमित निको भइसकेका छन्। यता विश्वभर 2,31,48,526 जना सङ्क्रमित पुगेका छन्। विश्वमा कोरोना भाइरसको सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 8,03,783 पुगेको छ। कोरोना सङ्क्रमित मध्ये 1,57,32,468 जना निको भइसकेका छन्। हाल विश्वमा सबैभन्दा धेरै कोरोना सङ्क्रमित मुलुक अमेरिका हो भने छिमेकी देश भारत सङ्क्रमणको तेस्रो स्थानमा छ। भारतमा 29,79,562 सङ्क्रमित हुँदा मृत्यु हुनेको सङ्ख्या 56,000 पुगेको छ। कोरोनाको कारण भयावह अवस्था कमजोर तयारीकै परिणाम हो। सरकारले पर्याप्त समय पाउँदा पनि आवश्यक तयारी गर्न सकेन। उल्टो भ्रष्टाचार र अनियमितताका खबरहरू निरन्तर बाहिरिरहे, तर कोरोना सङ्क्रमणको तीव्र फैलावटमा नागरिकको लापरवाही पनि उत्तिकै जिम्मेवार देखिएको छ। हुन त बाँच्नको लागि घर बाहिर निस्कनै पर्ने बाध्यतामा नागरिकहरू छन्, तर पर्याप्त सतर्कतामा ध्यान नदिँदा एकपछि अर्को कमजोरी भइरहेको छ र जसको कारण कोरोना फैलिरहेको छ। सरकारले पनि पर्याप्त ध्यान दिन सकिरहेको छैन वा जिम्मेवार रूपमा प्रस्तुत हुन सकिरहेको छैन। अब सरकार र आम नागरिकले के गर्नुपर्छ कोरोना विरुद्धको यो अभियानमा? यो रिपोर्ट हेरौँ। नेपालमा कोरोना भाइरसको सङ्क्रमणको फैलावट भयावह छ। प्रत्येक दिन 500 भन्दा धेरै कोरोना सङ्क्रमित फेला पर्न थालेपछि जनस्वास्थ्यविदले चिन्ता व्यक्त गर्न थालेका छन्। राजधानीमा मात्रै 2000 को हाराहारीमा कोरोना भाइरस पोजिटिभ देखिएका छन्। 4 महिना लामो लकडाउनले कोरोना भाइरसको सङ्क्रमण नियन्त्रणको लागि केही सहज भए पनि लकडाउन खुकुलो भएसँगै सङ्क्रमणको दर पनि निकै बढ्यो। लकडाउन खुलेको 1 महिनामै थप 10,000 सङ्क्रमित फेला परेका थिए। हुन त अहिले उच्च जोखिमयुक्त जिल्लामा निषेधाज्ञा छ, तैपनि कोरोना सङ्क्रमणमा कमी आएको छैन। अधिकांश अस्पतालमा सङ्क्रमितहरू धेरै बढेका छन् र स्वास्थ्य कर्मीहरूमा पनि सङ्क्रमण धेरै बढेको छ र अहिले चाहिँ काठमाडौँभन्दा बाहिरका जिल्लाहरूमा समेत हेर्ने हो भने अधिकांश अस्पतालमा जुन आइसोलेसन वार्ड छुट्याएको थियो ती छुट्याएका आइसोलेसन वार्डमा धेरै स्वास्थ्य कर्मीहरू सङ्क्रमित भएर भर्ना भएको अवस्था छ। त्यति मात्रै होइन, जस्तो चाहिँ विभिन्न क्लस्टरहरू जस्तो प्रहरीमा देखिएको छ, त्यस्तै चाहिँ अब तरकारी बजारमा देखिएको छ, अन्य विभिन्न किसिमका पेसाहरूमा देखिएको छ। यसले गर्दाखेरि एकातर्फ तराईमा चाहिँ समुदायमा सङ्क्रमण चाहिँ फैलिसकेको स्थिति छ भने अर्कोतिर काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने काठमाडौँ उपत्यका अहिले एकदम जोखिममा अवस्थामा छ र यहाँ पनि सङ्क्रमण चाहिँ अबको हप्तामा चाहिँ समुदायमा चाहिँ फैलिने त्यो खालको चाहिँ आकलन गर्न सकिन्छ। यद्यपि सरकारले जुन यति ठुलो जनसङ्ख्या भएको ठाउँ छ यहाँ टेस्टिङलाई अलिकति व्यापक गराएको भए र काठमाडौँमा कम्तीमा पनि काठमाडौँ उपत्यकाभित्र 50,000 चाहिँ टेस्ट चाहिँ भएको भए काठमाडौँमा कुन खालको सङ्क्रमण छ भनेर हामीले चाहिँ प्रष्ट भन्न सकिन्थ्यो। अहिले चाहिँ हामीहरूले भनेको अहिलेसम्म सरकारी डाटामा देखिएको आधारलाई र त्यसपछि गएर चाहिँ हाम्रो आफ्नो अध्ययनले हेर्दाखेरि काठमाडौँ चाहिँ अहिले चाहिँ उच्च जोखिममा चाहिँ रहेको छ। तर अर्का जनस्वास्थ्यविद समीरमणि दीक्षित भने अवस्था त्यस्तो भयावह नभए पनि
स्वास्थ्य मन्त्रालय नै जनतालाई आतंकित बनाउन लागि परेको आरोप लगाउँछन्। अति नभएर पऱ्यो कुरा जस्तो आज मैले हाम्रो प्रवक्ताज्यू स्वास्थ्य मन्त्रालयको प्रवक्ताज्यूले बोलेको आएको टेलिभिजनमा सुन्दै थियौँ भर्खरै हालसालै होइन, उहाँले नै एकदम यस्तो भयावह हुन सक्छ, हामी गर्न सक्दैन, उ गर्न सक्दैन भन्ने खालको। अब स्वास्थ्य मन्त्रालयकै प्रवक्ताले मान्छे टर्साउन थालेपछि हामीले के गर्यो? हामीले त मान्छेले शान्त बनाउन खोज्दैछौँ, किनभने अधिकांशलाई यो रोगले केही गर्दै गर्दैन, जोखिम समूहलाई हामीले बचाउने। अब गर्नुपर्ने भनेको यो मैले 3 महिना 4 महिना आँट्दै भन्दै आयो कि जोखिम समूहलाई बचाउँ भन्नुको मतलब अन्य रोग लागेका र उमेर अलिक धेरै भएको ती व्यक्तिहरूलाई र स्वास्थ्यकर्मी उहाँहरूलाई बचाउँ, उहाँहरूलाई छुट्याएर राख्नुपर्छ, उहाँहरूलाई दिने पिपिईदेखि सबै दिनु पर्यो। बाँकी आम नागरिक मास्क लगाएर दूरी कायम गरेर भिडभाड नगरिकन आफ्नो जीवनशैलीमा फर्किनु पर्यो, किनभने देशलाई अहिले ऊर्जाको खाँचो छ, हाम्रो ऊर्जाको खाँचो छ, कामको खाँचो छ। स्वस्थ मान्छेहरूलाई के पनि हुँदैन भन्ने कुरा बुझ्नु पर्यो कि अहिलेको तथ्याङ्क त त्यसै झुटो तथ्याङ्क छैन नि संसारभरि। संक्रमित मध्ये 15% लक्षण देखिएको छ भने 5%लाई अस्पताल पुर्याएर नै उपचार गर्नुपर्ने अवस्था छ र बाँकी 80% कोरोना संक्रमितमा कोभिड-19 का लक्षण देखिएका छैनन्। सरकारले परीक्षणलाई व्यापकता नदिनु, भारतसँगको सीमाको प्रभावकारी नियमन नहुनु, राजधानी पस्ने नाकामा पनि आवश्यक कडाई नगर्दा संक्रमण बढ्दै गएको हो। भारतमा मजदुरी गरिरहेका नेपाली बिना परीक्षण नेपाल भित्रिनु, उनीहरूको उचित व्यवस्थापन नहुँदा पनि समस्या झनपछि झन जटिल भएको हो। उता भारतबाट आएका मजदुरहरू कहाँ कहाँ काम गर्छन् भन्ने तथ्याङ्क सरकारसँग छैन। त्यसकारण पनि संक्रमितको पहिचान गर्नै गाह्रो हुने र समुदायमा फैलिने सम्भावना निकै उच्च छ। हुन त सरकारले पछिल्लो समय मेडिकल कलेज र निजी अस्पतालहरूले पनि कोरोनाको उपचार गर्नुपर्ने निर्णय गरेको छ। सरकारी निर्णयले कोरोना संक्रमणलाई झनै फैल्याउने सम्भावना रहेको देखिन्छ। पछिल्लो समय स्वास्थ्य मन्त्रालयले निजी अस्पतालले कुल बेड सङ्ख्याको 20% र मेडिकल कलेजले कुल बेड सङ्ख्याको 30% छुट्याउनु पर्ने निर्णय गरेको थियो। विज्ञहरूले इटालीको उदाहरण दिँदै एकै अस्पतालमा कोभिड संक्रमित र अन्य बिरामीको उपचार गर्दा समस्या आउने बताएका हुन्। जसरी चाहिँ कोभिड र नन कोभिड हस्पिटल छुट्याउनु पर्ने थियो त्यो पनि छुट्याउने काम भएन र अहिले चाहिँ जुन स्वास्थ्य मन्त्रालयले कोभिडलाई चाहिँ छुट्टै र नन कोभिडलाई छुट्टै चाहिँ गराउनु हुँदैन भनेर हरेक प्राइभेट हस्पिटलले 20% सिट छुट्याउनु पर्ने र मेडिकल कलेजले चाहिँ 30% सिट छुट्याउनु पर्ने भनेर भनिरहेको छ। त्यो भनेको अत्यन्तै अवैज्ञानिक हो, किनभने इटलीमा यही भएको थियो, त्यसले गर्दाखेरि ठुलो क्षति भयो। त्यो हुँदाखेरि हामीहरूले कोभिड र नन कोभिड चाहिँ हस्पिटल हामीले छुट्याउनु पर्छ। यदि त्यो छुट्याएन भने क्रस इन्फेक्सन हुने सम्भावना बढी हुन्छ र चाहिँ जस्तो चाहिँ खोप लिने बच्चाहरू, डेलिभरी गराउने चाहिँ महिलाहरू, त्यस्तै चाहिँ केमोथेरापी लिने क्यान्सरका बिरामीहरू, डायलाइसिस गर्ने चाहिँ किडनीका बिरामीहरू, दीर्घ बिरामीहरू, उहाँहरू चाहिँ यदि चाहिँ नन कोभिड हस्पिटल छुट्टै भएन भने सेवा लिनलाई चाहिँ नगएको स्थिति देखिएको छ र यो क्रम चाहिँ बढ्दै जानेछ। अहिलेको सबैभन्दा महत्त्वपूर्ण काम भनेको कोरोना संक्रमण फैलिन नदिनु हो। त्यसपछि भनेको यदि खोप विकसित भयो भने खोप नेपालमा भित्राउनु र त्यसको वितरण पनि उत्तिकै महत्त्वपूर्ण छ। कतिपय देशले खोपको पहिलो र दोस्रो परीक्षण सकिसकेका पनि छन्। तेस्रो परीक्षण अर्थात् क्लिनिकल ट्रायलका लागि नेपालमा ल्याउनु पर्ने आवाज पनि उठिरहेको छ। पहिलो र दोस्रो सफल भएको परीक्षणलाई तेस्रो चरणमा गर्दा जनस्वास्थ्यमा असर नपर्ने उनीहरूको भनाइ छ। यसको लागि चाहिँ जस्तो चाहिँ हामीहरूले जुन भ्याक्सिनले फर्स्ट फेज र सेकेन्ड फेज पार गरिसकेको छ र उसले चाहिँ जर्नलमा साइन्टिफिक जर्नलमा चाहिँ उसले चाहिँ पब्लिस गरेको छ, उसको चाहिँ सुरक्षित छ। जस्तो चाहिँ उदाहरणको लागि रुसले चाहिँ फर्स्ट र सेकेन्ड ट्रायलको चाहिँ साइन्टिफिक जर्नलमा प्रकाशित गरेको पनि छैन र थर्ड फेज चाहिँ क्लिनिकल ट्रायल गरेकै छैन। त्यस्तो खालको भ्याक्सिनलाई हामीले असुरक्षित भनेर हामीले मान्छौँ, त्यही भएर मैले रुसको नाम चाहिँ यहाँ लिइनँ मैले। तर जुन अमेरिकाको मोडर्ना, अनि चाहिँ बेलायतको अक्सफोर्ड युनिभर्सिटीको, अनि चाइनाको चाहिँ क्यान्सिनो बायोलोजिक्स भन्ने उनीहरूले चाहिँ विभिन्न देशहरूमा, जस्तो हाम्रै छिमेकी देशमा पनि, भारतमा पनि ट्रायल भइरहेछ, बङ्गलादेशमा भइरहेछ, इन्डोनेसियामा भएको छ, त्यस्तै चाहिँ
अफ्रिकन कन्ट्रीहरूमा, अमेरिकामा, बेलायतमा भइरहेछ। त्यो भन्दाखेरि हामीहरूले गुणस्तरीय कम्पनी जसले चाहिँ फर्स्ट फेज र सेकेन्ड फेजको ट्रायल पार गरेको छ र चाहिँ साइन्टिफिक पेपरमा उसको चाहिँ रिभ्यू निकालेको छ भने उनीहरूले चाहिँ हामीले क्लिनिकल ट्रायलको लागि हामीले चाहिँ बोलाउनु पर्ने हुन्छ र थर्ड फेजमा पुग्ने बेलासम्म भ्याक्सिनले एक किसिमको चाहिँ अन्तिम चरण प्रवेश गरेको हुन्छ र त्यसबाट त्यति धेरै रिस्क हुँदैन। त्यस्तै चाहिँ सरकारले अर्को गर्नै पर्ने काम भनेको जुन 92वटा अल्प विकसित देशहरूको लागि भ्याक्सिन चाहिँ सस्तो मूल्यमा अथवा निःशुल्क उपलब्ध गराउने गाभी भन्ने संस्था छ, ग्लोबल एलायन्स अफ भ्याक्सिनेसन एन्ड इम्युनाइजेसन। त्यो संस्थासँग नेपाल सदस्य छ। त्यो संस्थाको नेपालले उसँग समन्वय गर्नुपर्छ र हामी नेपाललाई 3 करोड डोज चाहिँ हामीले चाहिन्छ भनेर चाहिँ नेपालले गाभीसँग अथवा चाहिँ अमेरिकासँग, चीनसँग, जुन जुन देशमा चाहिँ काम भइरहेको छ बेलायतसँग, ती देशहरूमा नेपालले कूटनैतिक पहलबाट भ्याक्सिनको लागि पनि काम गर्नुपर्ने हुन्छ। अहिले देशका विभिन्न स्थानमा निषेधाज्ञाको अवस्था छ। राजधानी एक साताको लागि बन्द छ। तर त्यो पर्याप्त नभएको जनस्वास्थ्यविद रविन्द्र समीर पाण्डेको भनाइ छ। एक हप्ता लकडाउन चाहिँ पर्याप्त होइन। जस्तो चाहिँ जनस्वास्थ्यको दृष्टिकोणले चाहिँ के हुन्छ भने लकडाउन भनेको 2 हप्ता र बढीमा चाहिँ 3 हप्ताभन्दा लामो समय गर्नु हुँदैन। 2 हप्तामा के हुन्छ भने सङ्क्रमितहरू या त चाहिँ घरमा बसेर आफै ठिक हुन्छन्, किनकि 80% त आफै ठिक हुन्छ। त्यस्तै चाहिँ जो सङ्क्रमित ठिक हुँदैनन् उनीहरू हस्पिटल जान्छन् र यी सङ्क्रमितहरूले समुदायमा अरूलाई चाहिँ सङ्क्रमण सार्न चाहिँ सक्दैनन्। त्यो हिसाबले गर्दाखेरि हामीले एक साइकल पुरा गर्नको लागि हामीले 2 हप्ता चाहिँ हामीले चाहिँ लकडाउन अथवा निषेधाज्ञा चाहिँ गर्नुपर्ने हुन्छ र त्यसपछि यो खोल्दाखेरि पहिले जस्तो चाहिँ सिठी लाएर स्कुलमा चाहिँ को लास्ट घन्टीबाट फुरेर विद्यार्थी निस्केस्तो त्यसरी चाहिँ खोल्नु हुँदैन। अब हामीले के गर्नुपर्छ, लकडाउन खोल्ने बेलामा जनस्वास्थ्यका मापदण्डलाई कडा बनाएर खोल्ने। जस्तो उदाहरणको लागि यदि कसैले मास्क बिना हिँड्छ अथवा सही तरिकाले मास्क नलाइकन हिँड्छ भने उसलाई 1000 फाइन गर्न सकिन्छ। त्यस्तै चाहिँ 2 जनाभन्दा सँगसँगै हिँड्न नदिने। त्यस्तै अब डिपार्टमेन्टल स्टोरहरूमा सपिङ गर्दाखेरि 1 जनाभन्दा परिवारको 1 जनाभन्दा बढीलाई चाहिँ भित्र जान नदिने। त्यस्तै चाहिँ अब घरबाट चाहिँ जस्तो 16 वर्ष मुनिका बालबालिका अनि 65 वर्ष माथिका चाहिँ ज्येष्ठ नागरिक र दीर्घ बिरामीहरूलाई घरभित्रै बस्ने चाहिँ व्यवस्था मिलाउने र हरेक ठाउँमा चाहिँ सामाजिक दूरी कायम भएको छ कि छैन, भिडभाड छ कि छैन, हरेक कुरा चाहिँ सुरक्षा निकायले चाहिँ अनुगमन गर्ने र चाहिँ हरेक टोलहरूमा अनुगमन गर्ने। अहिले पनि के देखिया छ भने अहिले निषेधाज्ञा छ। अहिले चाहिँ यस्तो मूल सडकमा चाहिँ अहिले सुनसान छ। मूल सडकमा मिडिया पनि मूल सडकमा छ, सेक्युरिटी पनि मूल सडकमा छ। तर अहिले पनि काठमाडौँका भित्री बस्तीमा र भित्री गल्लीमा चाहिँ मान्छेको आवतजात चलिरहेको छ। त्यो भएको हुनाले सरकारले जुन पहिले पनि लकडाउनमा यही मिस्टेक गरेको थियो र सडक त ट्राफिकले कन्ट्रोल गर्न सकिहाल्छ, तर चाहिँ सुरक्षाकर्मीहरू जस्तो चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, सामुदायिक प्रहरी, महानगर प्रहरीहरू टोलमा पुग्नुपर्ने हुन्छ। र मैले चाहिँ धेरै ठाउँमा साथीहरूसँग मैले कुरा गरेको छु र हरेक टोलमा मान्छेहरू खुला हिँडिरहेका छन्, मास्क नलाइकन हिँडिरहेका छन्। त्यो हुँदाखेरि यो चाहिँ त्यति प्रभावकारी बन्न सकेको छैन र सरकारले सडकलाई हेरेर मात्र, मूल सडकलाई हेरेको आधारमा निषेधाज्ञा लागू भएको छ भनेर अहिले भन्न चाहिँ मिल्दैन। तर जनस्वास्थ्यविद समीरमणि दीक्षितको भनाइ भने ठिक विपरीत छ। उनी भन्छन् लकडाउन वा निषेधाज्ञा मात्रै उपयुक्त विकल्प होइन। के देखिन्छ भने ननिका हाम्रो नाकाहरूमा, सिमानाहरूमा कुनै पनि व्यवस्थापन नगर्ने, परीक्षण नबढाउने, टोलमा परीक्षण पुर्याएर के भन्छ कसो भइरहेछ नहेर्ने होइन, त्यो कुनै पनि नगर्ने। अब तराईमा क्वारेन्टिनबाट मजा आउँछ मान्छेहरूलाई घर जान दिने, समाजमा जान दिने बिना परीक्षण, एयरपोर्टबाट आएकाहरूलाई सोझै घर जान दिने मान्छे चिनजानका मान्छेहरूलाई। अब यस्तो चाहिँ गरेर हुने, यसले गर्दा सङ्क्रमण बढ्छ भने चाहिँ कसैले नसोच्ने। अनि जब सङ्क्रमण बढ्छ नि बढ्छ, उसको कामै त्यही हो। सङ्क्रमण भनेको भाइरस भनेको एक पछि आत्मा जान्छ। तपाईँ लकडाउन गर्नुहोस् या नगर्नुहोस् त्यो सर्छ त हेर्नुहोस्। अहिले देखि पनि रहेको छ हामीले 120 दिनको लकडाउनले त रोकेन त। भनेपछि अरू कुरा नगरिकन खालि लकडाउन गरेर कुनै समाधान आउँदैन। मैले राज्यलाई पहिल्यै त्यो भने हो कि अरू कुराहरू गरौँ कि
त्यो अरू कुरा गरौँ, मास्क लाउनलाई होइन, मास्क लगाउन त सबैले लगाउन सही छ, हामीले त्यति पनि नगर्ने, हामी पनि नगर्ने, राज्यले पनि गर्नपट्टि त्यति ध्यान नदिने, यी सबै कुरा नगरेर खालि लकडाउन गर्ने हो नि त। हेर्नुहोस् अर्को कति 1 वर्ष लाग्ला हामीलाई भ्याक्सिन खोप पाउनलाई, त्यो बेलासम्म हामीले खालि लकडाउन गरेर बस्नुपर्छ। हेर्नुहोस् त्यो गर्नुभन्दा पनि बरु मास्क लाउने, दूरी कायम गर्ने, अगाडि बढ्ने चाहिँ हाम्रो समाधान हो। राजधानीमा कोरोना भाइरसको फैलावट दोस्रो चरणमा रहेको बताइएको छ। त्यसकारण कोरोना भाइरसको सङ्क्रमणलाई नियन्त्रण गर्नको लागि नागरिक अनुशासित र सरकार जिम्मेवार बन्नुको विकल्प छैन। दर्शकवृन्द, कोरोना भाइरस विरुद्ध खोपका लागि अहिले विश्व प्रयासरत छ। पछिल्लो समय रुसले कोरोना विरुद्धको खोप पत्ता लगाएको दाबी त गरेको छ, तर विश्व स्वास्थ्य सङ्गठनदेखि विश्व प्रसिद्ध जनस्वास्थ्य विज्ञसम्मले खोपको प्रभावकारितामाथि प्रश्न उठाएका छन्। यद्यपि खोपको विकल्प छैन, जसको लागि अब प्रतीक्षा गर्नु बाहेक अर्को विकल्प पनि हामीसँग छैन। हवस् त, आजको लागि तथ्य विश्लेषणलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।